वेलकम टु लेसन 20। यो लेसनमा हामी है आज ई-कमर्स वेबसाइट खतम गर्नेछौँ तुर्नेछौँ है। र अब फर्स्ट अफ अल हामीले यो वेबसाइट क्रिएट गरेको थियो, म तपाईँलाई देखाउनेछु र के गर्छ हामीले आज म तपाईँलाई भन्नेछु है। र जुन चाहिँ यो वेबसाइट बनाएको थियो आज यो वेबसाइटमा जुन चाहिँ फुटर बारमा चाहिँ हामीले एबाउट अस है सोशल मिडिया आइकनहरू लगाइदिउँ एन्ड मेन्यु है फुटर मेन्यु विल किप अवेयर है। र त्यो कसरी बनाउँछ म तपाईँहरूलाई त्यो सिकाउँछु। नट ओन्ली द्याट है, अब यो जुन चाहिँ हाम्रो ई-कमर्स वेबसाइटमा कुपनहरू कसरी प्रोभाइड गर्छ त्यो पनि हामी सिक्नेछौँ है। र नाउ आई विल फर्स्ट टिच यु हाउ टु मेक अ फुटर। सो त्यसको लागि हामी ड्यासबोर्डमा जाउँ। एकदम इजी छ। ड्यासबोर्डमा गएर तपाईँ यो थिम प्यानलमा जानुहोस् है। तपाईँको थिम प्यानलमा गएर तपाईँले माई लाइब्रेरी यो देख्नुहुन्छ है, माई लाइब्रेरीमा क्लिक गर्नुपर्ने हुनेछ। माई लाइब्रेरी सो यो तपाईँको माई लाइब्रेरी थिम प्यानलमा तपाईँ गएर यहाँ मुनि जानुहोस् है। यहाँ देख्नुहुँदैछ तपाईँले माई लाइब्रेरी है, माई लाइब्रेरीमा क्लिक गर्नुहोस् र अब तपाईँले एड न्यू गर्नुहोस् र टेम्प्लेटको नाम लेख्दिउँ फुटर विजिट। फुटर विजिट लेख्दिउँ है, न्यू भनेर लेख्दिउँ। Now what I'll do यहाँ तपाईको 100% full width है, title disable, footer disable है। Now okay, so now I'll do publish. Now I'll go over edit with Elementor है, edit with Elementor गर्नुहोस्। सो अब एडिट विथ एलिमेन्टर गरेर अब हामीले यहाँ तपाईको यहाँ फुटर बनाउने छ है। सो त्यसको लागि फर्स्ट म के गर्ने छु, फर्स्ट आई विल सेलेक्ट 3 सेक्सन ओभर हियर। सो आई विल राइट ओभर हियर अबाउट अस मेन्यु एन्ड ओभर हियर तपाईको सोशल मिडिया आइकन राख्ने छु। सो अबाउट अस को लागि यहाँ आई विल किप हियर, आई विल राइट अबाउट अस है। सो अब तपाईले यहाँ अन्डरलाइन पनि दिन सक्नुहुन्छ है, साइज तपाईले यो गर्न सक्नुहुन्छ। फर्स्ट आई विल डु फर्स्ट आई विल किप इन मिडल दिस वान। नो आई विल किप इन लेफ्टमै राख्ने छु है। and I'll go to style मा गएर typography I will change, I will make into Arial मा क्लिक गर्ने छु। weight ठिकै नै छ। decoration मा I'll do underline and spacing ठिकै छ and I will do this white है यो उसको लागि, because म यहाँ तपाईको ब्याकग्राउन्ड हाल्छु। ब्याकग्राउन्ड गर्नको लागि यहाँ जानुहोस्। सो ब्याकग्राउन्ड कलर I will make it black because त्यसको यो पनि ब्ल्याक नै हुन्छ। सो what I'll do black। सो यसरी है। सो नाउ अगेन I'll go over here about us को मुनि अब म लेख्ने छु about us को बारेमा है। सो I will copy any तपाईको टेक्स्ट तपाईहरु आफ्नो कम्पनीको बारेमा आफ्नो कुनै पनि सर्भिस तपाईले या प्रोडक्ट दिनुहुँदैछ भने about us तपाईको बारेमा लेख्नुहोस्। म यहाँ जस्ट देखाउनको लागि I'll just give the example from here। I'll just म कपी एन्ड पेस्ट म गर्ने छु यहाँबाट। सो म कुनै पनि एउटा कपी गर्ने छु। लेट्स गो over here। I will copy this and I will paste it है। म यो कपी र पेस्ट गर्ने छु। this one copy and I will paste here। अब पेस्ट गर्नको लागि again I'll go to text about us को मुनि म झार्ने छु यसरी। so now over here I will do paste, I'll go to style, I'll go to color, I'll do white, I'll go to typography and I'll do the Arial and decoration I don't want to do, but over here I want to do this one। यसरी मजाले मिलाउने छु है। सो यो भयो।
नाउ वी विल किप हियर मेन्यु है। सो मेन्यु राख्नुभन्दा फर्स्ट आई विल डु सोसियल मिडिया आइकन राख्नेछु। सो आइकन, सो तपाईँले सोसियल आइकन है, यु क्यान जस्ट ड्रप इट ओभर। सो नाउ यु क्यान सी यो सोसियल आइकन। यु क्यान एड, तपाईँले एड पनि गर्न सक्नुहुन्छ तपाईँको आइकन है। अब तपाईँले फेसबुकमा क्लिक गर्नुहोस्, यु क्यान चेन्ज द इमेज है, एन्ड एज वेल एज तपाईँले लिङ्क पनि दिन सक्नुहुन्छ। जस्ट वेट। सो अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले इमेज चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको लिङ्क दिनुहोस्, तपाईँको फेसबुकको लिङ्क, ट्विटरको लिङ्क, युट्युबको, तपाईँ इन्स्टाग्रामको दिन सक्नुहुन्छ, यहाँ एड गर्नुहोस् है। तपाईँले जिमेलको दिन सक्नुहुन्छ, यु क्यान एड है। तपाईँले सेपहरू यु क्यान चेन्ज फ्रम हियर होइन। अन्त स्टाइलमा गएर पनि कतिवटा साइजेस, प्याडिङ, स्पेसिङहरू दिन सक्नुहुन्छ। सो इफ आई वान्ट इन्क्रिज द साइज आई क्यान डु है। इट्स बेटर, म यति राख्नेछु है। सो अफिसियल कलर राख्नुहुने कि कस्टम कलर राख्नुहुने कि होइन, कस्टम कलर गऱ्यो भने यु क्यान चेन्ज फ्रम हियर है। एडभान्समा गएर मार्जिन, प्याडिङहरू दिन सक्नुहुन्छ। मोसन इफेक्ट गिभ है, ब्याकग्राउन्ड तपाईँले दिन सक्नुहुन्छ होइन। र अब म यहाँ हाल्नेछु मेन्यु है। र अब यो मेन्यु हाल्नुको लागि म के गर्नेछु, आई विल जस्ट गो ओभर हियर एन्ड नेभिगेसन टुल हाल्नेछु है। सो नेभिगेसन, कस्टम मेन्यु देख्नुहुँदैछ है। कस्टम मेन्युलाई म ड्रप गर्नेछु। नाउ यहाँ देख्नुहुँदैछ अब है। अब म के गर्नेछु, म अपियरेन्समा गएर वाट आई डु, मेन्युजमा जानुहोस् है, मेन्युमा। र मेन्युमा गएर आई विल क्रिएट अ न्यू मेन्यु। I will write footer menu and create. Now what I will do, तपाईले हेर्नुहोस् है, हाम्रो मेन के गरेको थियो, वुमन, मेन एन्ड किड हैन। And after that what I'll do, I'll just save this. Oh sorry, add to cart गरिन मैले, पहिले add to cart गर्नुपर्छ। So kid, woman, man, add to menu, यहाँ क्लिक गर्नुहोस् and just save भयो है। Select menu, so what I'll do, my footer menu I'll select it, footer menu देख्नुहुन्छ है, फुटर मेन्यु आयो। पोजिसन तपाईले मिलाउन सक्नुहुन्छ है, ड्रप डाउन स्टाइल तपाईले हेर्न सक्नुहुन्छ हैन। र अब मेन चाहिँ हामीले के गर्ने छ, कलरलाई चेन्ज गर्ने छ, यो मेन्यु लिङ्क कलर है। सो नाउ मेन्यु लिङ्क कलर, मेन्यु लिङ्क होभर कलर हैन। सो वाट आई डु, आई चेन्ज बोथ। सो यो 3 छ, म आई विल युज तपाईको यो के भन्छ व्हाइट कलर। सो व्हाइट कलरको आई थिंक एफ इफ भएन भने म अर्को तरिकाले गर्छु फेरि है। सो यो भएन है। सो नाउ वाट आई विल गो ओभर or else what I'll do, just यसमा क्लिक गर्नेछु हैन। यसमा क्लिक गरेर स्टाइलमा जानेछु, स्टाइलमा गएर टेक्स्ट कलरमा गएर I'll just copy this, ओ क्यापिटल एफ रहेछ नि त है। So I'll just copy over and I'll go over again, यसमा क्लिक गर्नुहोस् है। Now what I'll do, म just I will paste it over here है। अब यसो गर्दाखेरि व्हाइट आउँदैछ ओभर गर्दा हैन। अब नाउ लिङ्क कलर पनि I will change, सी नाउ व्हाइट आइन हैन। सो यसरी नै तपाईले चेन्ज गर्न सक्नुहुन्छ है। सो आई थिंक आई डोन्ट हैव टु चेन्ज एनिथिङ। तपाईले चेन्ज गर्न छ भने मार्जिन दिन सक्नुहुन्छ, प्याडिङ दिन सक्नुहुन्छ हैन, तपाईले ब्याकग्राउन्ड दिन सक्नुहुन्छ, बोर्डर दिन सक्नुहुन्छ। सो म के गर्दिन अहिले है। सो आई विल जस्ट अपडेट इट, आई गो टु प्रिभ्यू चेन्जेस। नाउ सी, अब मैले यसलाई क्लिक गरेर पनि वुमनमा जान्छु है। वुमनमा हामीले के बनाएको थिएन, मेनमा गएर म देखाउने छु, मेनमा जान्छु। सो सी है, मेनको कलेक्सन आयो। यो जुन चाहिँ यो स्पेस छ यसलाई पनि तपाईले फुल विथ गरिदिनुस् ल, फुल विथ है। सो नाउ म फेरि ब्याक गएर देखाउने छु। सो यो भएन, तर यो चाहिँ हाम्रो केमा आउनु पर्यो, मेन होम पेजमा आउनु पर्यो है। सो होम पेजमा जाउँ,
मेन होम पेजमा आउनु पर्यो नि त है। सो होम पेजमा ल्याउनुको लागि चाहिँ वाट वी क्यान डु भन्दाखेरि चाहिँ यहाँ कस्टमाइजमा जानुहोस्। सो कस्टमाइजमा गएर वाट वी डु फुटर विजेटमा विल गो है। अब यहाँ हेर्नुहोस् टेम्प्लेट सेलेक्ट टेम्प्लेट भन्दैछ नि, हाम्रो टेम्प्लेट के थियो फुटर विजेट न्यू है। सो मैले एड गरेँ। नो लेट्स सी है कि यहाँ देखाएको छैन है। सो enable footer widget menu, just I will do publish and I'll just refresh it. Okay, so my website ma I'll just refresh over here. Refresh it. देखाएन है। So don't worry, म अर्को प्रकारले गर्नेछु। So let's check. So on all devices what happened? 1 minute मैले अपडेट गरेँ है, लाइक पनि भयो हैन। नर्मली go over here. I'll choose the footer menu, publish. सो यो फुटर विजेटमा हामीले गर्दा पनि आएको छैन नि है। सो आई थिङ्क यो जुन चाहिँ हामीले मेन होम पेजमा हामीले डिसेबल गरेको थियो यसलाई है फुटरमा। सो न अब हामी अल पेजेसमा जाउँ। हामी पहिला अल पेजेसमा गएर हाम्रो होम पेज है, यो होम पेजमा एडिटमा गरौँ। एडिट गरेर हामीले त्यहाँ जुन चाहिँ फुटर विजेटलाई चाहिँ हामीले डिसेबल गरेको थियो त्यसलाई चाहिँ अब एनेबल गर्नुपर्ने हुनेछ। सो वाट आइल डु, आइल गो टु फुटर। यहाँ हामीले डिसेबल गरेको थिएँ, एनेबल गर्नुहोस्, अपडेट गरिदिनुहोस् है। र अब हामी यसमा जाउँ र यसलाई फेरि एकपल्ट के गरौँ, जस्ट यसलाई चुज गरेको जस्तै गरेर यसलाई पब्लिस गरिदिउँ। अब लेट्स डु लाइक दिस एन्ड डु लाइक दिस एन्ड जस्ट पब्लिस आउँछ अब आई थिङ्क है। हेर्नुहोस् है न, ए सी यु क्यान सी है। सो आयो। सो यु जस्ट डु पब्लिस हो गया। देख्नुभयो नि होइन। सो अब यो जुन चाहिँ यो हामीले यो तपाईँको यो कलर तपाईँले के गर्नु सक्नुहुन्छ, म्याच गर्न सक्नुहुन्छ है। तपाईँ के भन्छ तपाईँको होम पेज सेटिङ्समा गएर पनि गर्न सक्नुहुन्छ, या तपाईँले है एलिमेन्टरमा गएर पनि तपाईँले मिलाउन सक्नुहुन्छ। म अहिले यो गर्दिनँ, जस्ट म यसको फुल विथ म बढाउने छु यसको। सो वाट आइल डु, फुटर विजेटमा आई विल गो, आई विल एक्जिट द ड्यासबोर्ड। सो यहाँ आई विल 100% फुल विथ नै रहेछ है। सो 100% फुल विथ, 100% फुल विथ नै रहेछ। सो अर एल्स वाट यु क्यान डु, अपडेट गरिदिनुहोस्। तपाईँले जस्ट कलर म्याच गर्न सक्नुहुन्छ यो कलरसँग है। यसलाई कलर पिक गर्नुहोस् है, यो ब्याकग्राउन्ड कलर तपाईँले लगाउनुहोस् होइन। सो एडिट विथ एलिमेन्ट, यो कलरसँग म्याच गर्नुहोस्। हामीले यो कलर जिल्ला लिएको थियो, कलर जिल्लालाई युज गर्नुहोस्। अब कलर जिल्ला, कलर पिकर, सो आई थिङ्क यो यसमा हुँदैन रहेछ है। नो,
So it's picking this, but त्यो pick गरेको छैन. So I'll go down again. 1 minute. यसलाई देख्नुहुँदैछ नि. So I'll just do where color copied भने. So now what I'll do, म जुन चाहिँ यसको ब्याकग्राउन्ड कलर छ म त्यही राख्ने छु. यहाँ जानुस्, स्टारमा जानुस्, go to background color, and I will do that color. भयो है. Update. Now I'll just go over here and यसलाई के गर्दिनु, यो त पब्लिश भयो, यसलाई क्लोज गरिदिनुस्. Now let's see. देख्नुस् है. सो एउटा कलर भयो, सेम कलर भयो हैन. सो हामीले यो गर्न सिक्यौ, मेन्यु हाल्यो. अब सरी यो त फुटरमा यहाँ तपाईले यो जस्तै अबाउट उसको हेडिङ हाल्नु भएको छ, यहाँ पनि मेन्यु भनेर हेडिङ हाल्नुस् एन्ड आफ्टर दैट यो हाल्नुस् ल. सो नाउ अब यो सब कुछ भयो. हामीले डल्लै गरिसकेको छ हाम्रो वेबसाइटमा, ई-कमर्स वेबसाइटमा के चाहिन्छ है. हामीले यो वुमनमा गएर हैन, इफ समबडी वान्ट्स टु गो वुमनमा गएर किन्न सक्छ हैन. इफ समबडी वान्ट्स टु गो मेनमा गएर यहाँ तपाईले बाइ गर्न सक्छ. मेनमा गयो, चेकआउट यहाँ क्लिक गरे भने यहाँ हुन्छ. यहाँ क्लिक गरे भने सर्टमा जानेछ है. सर्टमा यहाँ क्लिक गरे भने यस्तो हुनेछ. सो म एड टु कार्ट गरे भने यहाँ एड टु कार्टमा जानेछ, हेर्न सक्नुहुन्छ. सो कसैले एड टु कार्ट गरे भने एड टु कार्ट गर्न सक्छ है. यहाँ अप्सन सेलेक्ट गर्नु, पहिला स्मल एन्ड एड टु कार्ट गर्यो. अब एड टु कार्टमा जानेछ सी है. सो नाउ अब यहाँ के गर्नु है, यहाँ भ्यू कार्टमा जाउँ. यहाँ भ्यू कार्टमा जान, यहाँ भ्यू कार्टमा है कुपन कोड छ, कुपन कोड दे क्यान प्रोसिड विथ एन्ड प्रोसिड टु चेक आउट. सो अब उनीहरूले यहाँबाट किन्न सक्नुहुन्छ है. यहाँ देख्नुहुँदैछ प्राइजिङहरू हैन. सो फ्ल्याट रेट लगाएर हैन. सो नाउ हामीले यो जुन चाहिँ यो आइरहेको छ यसलाई पनि हामीले फुल विथ गरिदिन सक्छ है. सो वाट I'll go to customize. Or else 1 minute, I will try another way. म के गर्ने छु भन्दाखेरि एडिट पेज, यहाँ आए हामी चेकआउट पेजमा, एन्ड आई विल डु 100% full width and update. Now again I'll go with edit with back to WordPress editor. यसमा हैन, हामी ब्याक जाउँ. तब देख्नुभयो त्यो हराइसकेको छ अरूभन्दा है. सकेन, वन मोर ब्याक. यहाँ हाम्रो चेकआउट पेज यस्तो भएको छ अब है. त्यसले 100% फुल विथ नगरेर जस्ट फुल विथ पनि गर्न सक्नुहुन्छ. सो लेट्स डु ओन्ली फुल विथ है, 100% नगरौँ, त्यो साह्रै ठुलो भयो. सो फुल विथ, अपडेट, go back. Now you can see है, and you can place the order. So सबै भएको छ है. न अब म तपाईलाई सिकाउँछु कुपन कोड कसरी लगाउनु पर्ने है. त्यसको लागि यता जाउँ, विल गो ब्याक है. र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले वुकमर्स मा गएर यहाँ कुपन्समा जानुहोस्. कुपनमा गएर एड कुपनमा क्लिक गर्नुहोस्. तपाईले जेनेरेट कुपन कोड पनि गर्न सक्नुहुन्छ. आफै जेनेरेट कुपन कोड हुन्छ, अरएल्स तपाईको आफ्नै कुपन कोड लगाउन सक्नुहुन्छ. मेरो लेभल 07 लगाइदिएर हैन. सो मेरो कुपन कोड यो भयो है. कसैले कुपन कोड हाल्दैछ भने यो हाल्नु पर्यो. न अब जेनरल टाइपमा डिस्काउन्ट टाइपमा हेर्न सक्नुहुन्छ. फिस कार्ड डिस्काउन्टमा गर्ने हो कि पर्सेन्टेज डिस्काउन्टमा गर्ने हो कि है. पर्सेन्टेज डिस्काउन्ट भनेको 10%, 15% दिने कि अब यो फिक्स कार्ड डिस्काउन्टको कार्डमा दिने हो कि हैन. सो त्यो प्रकारले हुन्छ. लेट्स गो फर पर्सेन्टेज डिस्काउन्ट. र पर्सेन्टेज डिस्काउन्टमा तपाईले कति दिनु, 10% दिनुहुने कि. सो अब तपाईले 10% तपाईले दिनुहुन्छ भने 10% लाग्छ त्यो कुपनमा है. सो अलाउ फ्री शिपिङ, तपाईले अब फ्री शिपिङ अलाउ गर्नुहुँदैछ भने गर्न सक्नुहुन्छ. तपाईले एक्सपायरी डेट तपाईले हाल्न सक्नुहुन्छ, कति एक्सपायरी डेट हाल्नुहुने है. मानिलिनुहोस् एक्सपायरी डेट मैले नेक्स्ट मन्थको
तपाईँको 16 मा गरेर हैन यु क्यान पुट दिस वान एडभान्समा गयो भने तपाईँले यिनीहरू पाउनुहुन्छ है र तपाईँले सो जुन चाहिँ यहाँ युसेज छ नाउ व्हाट आई रिस्ट्रिक्सन विल है डु मिनिमम स्पेन्ड मैले 500 यसलाई रुपैयाँ पहिला अपडेट गरौँ स्पेन्ड गर्दाखेरि त कुपन कोड लाग्ने कि हैन कति लाग्ने तपाईले त्यो गर्न अपडेट सक्नुहुन्छ भयो है है आई विल गो टु म्याक्सिमम ड्यासबोर्ड स्पेन्ड त त्यो नगरे भयो इन्डिभिजुअल युजरले कि तपाईँको इन्डिभिजुअलमा लागि मात्रै कि हैन तपाईँ के को लागि एक्सक्लुड सेल्स आइटम तपाईँले गर्न सक्नुहुन्छ प्रोडक्ट्स तपाईँले यहाँ कुन चाहिँ प्रोडक्टको लागि उयो गर्नुभएको है सेलेक्ट 3 क्यारेक्टर्स भनेर भन्दैछ लाइक फर इक्जाम्पल मैले जिन्सको लागि गरेको थिएँ जिन्स हैन सो अब जिन्सको लागि आउँदैछ हैन एक्सक्लुड पनि गर्न सक्छ हामीले प्रोडक्ट क्याटेगोरिज हाम्रो के थियो तपाईँको सर्ट किड्स हैन जिन्सहरू थियो त्यो छ एक्सक्लुडिङ त्यसलाई प्रोडक्ट पनि गर्न सक्छ है इमेल पनि हाल्न सक्छ युसेज लिमिट है युसेज लिमिटमा पनि तपाईँले गर्न सक्नुहुनेछ है कतिको युसेज लिमिट पर पर्सन पर कुपन कति हाल्ने हैन कति युसेज लिमिट टु एक्स आइटम्स कतिवटा आइटममा हैन युसेज लिमिट पर युजर है कतिजना युजर हैन त्यो गर्न सक्नुहुन्छ सो वाट आइल डु पब्लिस over here so now what I'll do I'll go to यहाँ मानिदिनुहोस् मैले I'll go for jeans also म यो किन्ने छु अरे and I will buy this so अब यहाँ कुपन म हाल्ने छु है अहिलेको लेभल 07 हालेर अप्लाई कुपन सी है कति कुपनले कति भयो 107 रिमुभ भयो है नाउ आई विल गो टु प्रोसिड टु चेक आउट त्यसरी पनि दिन सक्नुहुन्छ है अर अटोमेटिक पनि लाग्छ कुपन कोड हैन तपाईको 500 भन्दा ज्यादा छ भने हो सो हामीले आज है मेन कुरोहरू यति नै हो है हामीले इ कमर्समा डल्लै कुरो सिकिसकेको छौँ है हाम्रो होम पेजदेखि बनाउनुदेखि लिएर है हाम्रो त्यो कार्टमादेखि हाल्नुदेखि लिएर होइन तपाईँको यो प्रोडक्ट कसरी एड गर्नुपर्ने है तपाईँको अन्त यो के भन्छ तपाईँको यो मेन इ कमर्समा पनि प्रोडक्टहरू कसरी एड गर्नुपर्ने एभ्रिथिङ वी हेभ लर्न होइन र यति नै हो तपाईँलाई अब जस्ट तपाईँको आइडिया हुनु पऱ्यो प्लान हुनु पऱ्यो कसरी इ कमर्सलाई तपाईँले डिजाइन गर्नुपर्ने हो के प्रोडक्टहरू हाल्नुपर्ने हो तपाईँले त्यो गर्नुहोस् होइन र नाउ अब तपाईँ यति नै हो र आजको लेसन यो डल्लै लेसन खतम भएको छ है र म लास्ट भिडियोमा म तपाईँको समरी गर्नेछु सो त्यो भिडियोमा हामी भेटौँ एन्ड है तपाईँ मजाले सिक्नुहोस् यो तपाईँले दिन तपाईँले आफै तपाईँले मिहिनेत गरेर गर्नुहुँदैछ भने तपाईँले मजाले सिक्नुहुन्छ तपाईँले फ्रिलान्सर बन्नु सक्नुहुन्छ है कसैको वेबसाइट बनाइदिनु सक्नुहुन्छ या आफ्नै वेबसाइट तपाईँको बिजनेसको वेबसाइट बनाउन सक्नुहुन्छ कसैलाई हायर गरिरहनु परेन होइन सो दिस आर द थिङ्स है सो लेट्स मिट इन द लास्ट भिडियो द्याट इज द तपाईँको लास्ट भिडियोमा भेटौँ है थ्याङ्क यू सो मच